यो घुमाउने घर माथि खर्को छानो हुन्थ्यो, यतापट्टि पनि यो खर्को पाखा हुन्थ्यो। म अहिले बाले यो चाहिँ चेन्ज गर्नुभयो हो, यो पनि चेन्ज गर्नुभयो हो। यो ढोका माथिका झ्यालहरू केही चेन्ज भएका छैनन्। यो ढुङ्गा माटाको गाह्रो हो, गोलो टाइपको घरको बनोट हुन्छ। अहिले माथिको बाले भत्काएर टिनले छाउनु भएको छ। बाले कति सालमा पायो भत्काउनु भएको? बाले कहिले यसरी हात समाएर हिँड्नु भएको थिएन? तपाईँ त सानी भएर माइत मात्रै बस्नु भएको थियो अरे है, त्यही भएर अर्को बिहारेको मान्नु भएको थियो बाले हो। ल हिँड्नुहोस् हिँड्नुहोस् उता जाउँ। ठुलो पनि छ, पोते तिलहरी चोरिदिन्छ भनेर गेडी बाक्समा राखिदिनु भएको छ। मर्ने बेला चोरे लान्छ चुरी सुरी सबै पनि राख्नु भयो। बाले कति माया मान्नुहुन्छ? गाली गर्नुहुन्छ बाले? बाले काँयो ल्याइदिनुहुन्छ, टिका ल्याइदिनुहुन्छ, डोरी ल्याइदिनुहुन्छ आमालाई, अनि कपालको नि ठाउँमै राखिदिनुहुन्छ। अब ठुलाहरू छोरी नाच्यो भनेपछि अब यहाँ जस्तो त्यस्तो त्यस्तो छिटो पैसा लगाएर आउने बाटो बाटो कुरेर त्यस्तो त्यो अब बिसी पानी लाउनु भयो। तारी पनि छ, तारी पनि पानी लाउनु भयो। यही बाटो आउँछु भने बस्ने केटीहरू केटीहरू बसेर अनि त्यहाँ बाटो छेकेर अनि जाने भन्ने के भन्थे अनि तिनीहरूले यहाँ बस्छु यहाँ बसौँ बात मारौँ भन्थे। मैले बस्छु नि म त्यहाँ एक्लै हुन्थ्यो कि दुई तिनजना साथीहरू बस्थे? पहिला त्यो भुइँ लाग्यो त्यो फलना बुवा त्यो फलना त्यो कति छुरी कति छिटो नानीहरू चल्का फुलको पनि हानु छैन, एउटा केही घरको पनि पार्नु छैन, यहाँ चाहिँ फलाएर लु फलाएर भुइँ फलाएर भएर अहिले बुढीहरू गाली गर्दै त्यसलाई अहिले त राम्रो ठन्ठन भनेर कहिले के हो कहिले मान्छन् न। अन्त बुन्यो लाउनु छोरी अरे यहाँ डाँडा आएर अरे खान्छु बस्छौँ यो दुःखै म सुखो कहिले भन्नु उसरी कहिले आएन यो मुनि धान दाँतले उचालेको मैले दुई छोरी दाँत एक मुनि धान यसरी दाँतले उचाल्नु दाँतले उचाल्नु बोलबाट देखाउनु थियो अब छुट्टा छुट्टी भएर यो दुई रुपियाँ दिएको थिएँ एक रुपियाँ छुट्टी ल एक रुपियाँ एक रुपियाँ छुट्याएर ल आफू खाँदै म खाँदै नखानु त्यस्तो छ जानु म चिरो पनि खान्न चिया पनि खान्न मादल बजाएर गिर्गाउँदै बाजे पहिला आउँथ्यो क्या दाजु कसरी दाजु गाएको गाई छ नाचेको नाचे छ कसरी पानी भएको भयो उनीहरूको बुढाहरू खालि भोटो जाने मधेस जाने चुरीमुनि जाने बटौली जाने नुन पेटिने क्या तपाईँ जानुभयो म नि गएँ मैले बटौलीहरू दुई खेप ल्याएँ भोटवा त मूर्ति नाचुमा तिनपल्ट गएँ मूर्ति नाचुमा तिनपल्ट गएँ भोटवा त अब म 13-12 वर्षमा म भोटवा गएँ उपर घाँसबाट 5 वर्ष बोकेर आएको मैले 12 वर्षमा 12 वर्ष उपर घाँसो गएको अब घुमाउने घर भनेको यही हो। म अहिले अलिकति परबाट क्यामेरा राखेर अहिले म फेरि देखाउँला एकचोटि यो घर कस्तो रहेछ भनेर। हाम्रो घर घिउ गाईको घुसहरू सर्व थियो त्यस्तो हुँदा अर्को पनि सबै आउनु पऱ्यो ल आमा मलाई लगमान घिउदिनु भनेर भन्नु भने हामीलाई पटक्कै नदिने गेट पनि घिउ त बाबु भने हामीलाई च्याटिन भने मसेर चाहिँ साटी मह मसेर साटी अनि त्यो मह र घिउ पकाउने पकाउने भाषण लगाएर त्यति दिन्थे ए मह र घिउलाई मिसाएर मिसाएर पकाएको थिएँ एक डलो भाषण लगाएर त्यति दिन्थे फलाना कहाँ जोगाएर गर्नु काम तोर्नु काम मान सक्छु फलाना बुहारी छोरी छोड्न त मैले सक्छु फेरि के भन्यो देख्यो भने भन्यो मलाई भन्यो भने सक्यो देखेँ त दुःख अब त मैले अचोया बाख्रा भाटो काट्नु जाने चारजना गएर दाउरो पनि कहिले ल्याइदिनु सबैसँग मिल्यो अब आफ्नो आमाले सक्दिनँ अरू कोही छैन गाउँको दिदी बहिनीसँग त्यो साथी लाएर गएर चारजना गएर दाउरो ल्याउनु बाबु उनीहरू हेर्नु खेतहरू गयो सुको पैसा म त्यति पैसा त्यति बोलेको तपाईँ जस्तो ठिकै बोल्नु हो मलाई डोब्लाहरू भयो मेरो दाँत भत्ने रिजुवाले आँखै डोब्छन् त्यो गुडुली खेल्दाखेरि अहिले ठुलो गुडुली खेल परेको छैन उनीहरू गुडुली खेलेर फलानु फलाना छोरा ल्याऊ तँ फलाना ल्याऊ भनेर ल्याउनु भन्दाखेरि मैला मैला मुखा गरेर गुडुली खेल्यो कालिका खाना गरेर
गुरुले छोड्यो टाढा हालेर अब दमैलीको चाहिँ टाढो हालिन्थ्यो देखिन् अब अझै अब टाढो पनि हाल पर्दैन दमैली पनि जान्दैनन् अहिले बुढाहरू मरे अहिलेका जान्दैनन् कि सुन कपडा सुन्यो जान्दैनन् अहिलेको परिवार त्यस्तो गरेर त्यो फेरि दरलाई पनि टाढोमाथि टाढो हालेर लुगा लगाएर हिँड्थ्यो बुढाहरू अहिले त अब त्यस्तो लुगा गयो भने भन्छन् अनि यो तन्मरी भन्ने तरुण भन्ने कुरो अलग गुन्नेलाम चाहिँदैन अनि भरि पार्ने त्यस्तो गरेर दिन काटेर अहिले त कुसो छोरो लगाएर अनेक हिँड्थ्यौँ अब तपाईँ हाम्रा अग्रजले देखेको भोगेको समयभन्दा आजभोलिको समयमा धेरै परिवर्तन भइसकेको छ। त्यही पहिलाको परिवेशलाई कुराकानी मार्फत अहिलेका युवा पुस्तालाई सुनाउन बुझाउनको लागि यो हाम्रो सानो जमर्को मात्र हो। नमस्कार, उहिलेका कुरा सुन्ने कुरा अनि हेर्ने कुरा कार्यक्रमको 343 श्रृङ्खलामा आज हामीले 1989 सालमा कास्कीको कन्ननी डाँडा ठुलाथरमा जन्मेर पहिलो विवाह 12 वर्षमा र दोस्रो विवाह 20 वर्षमा गरी 8 सन्तान जन्माई हाल 5 सन्तानका पिता 93 वर्षीय लोकचन्द्र राणाभाट बासँग उहाँको जीवन बगाईका अन्तरङ्ग कुराकानी गर्ने जमर्कोमा छौँ। राणाभाट बाको जीवन बगाई पनि नौलो र हामी सबैले सुन्दा नयाँ अनुभूति र ज्ञानमूलक कुरा सुन्दा आनन्द लाग्न सक्दछ। बाल्य अवस्थादेखि नै दुःख गर्न सुरु गर्नुभएका बाले आफ्नो बाबा सानै उमेरमा गुमाएपछि घर धान्न गरेको सङ्घर्षका कथा र व्यथाले भरिएको जीवन भोगाइरहेछ बाको जीवनमा। राणाभाट बाको अनुभव र सङ्घर्षका कुराले तपाईँ हामी सबैलाई जीवन जिउन मार्गदर्शन मिल्ने नै छ। पानी लिन पँधेर जाँदा रातभर गीत गाएर पानी कुर्नुपर्ने बाध्यता, गुडगुडे खेलेर सबै ठाउँमा जितेको साहसी कुरा, आमाले घिउ र मह पकाएर खुवाएको कुरा, खेतमा पानी लगाएर फर्कँदा बाटोमा तरुणीहरूले बाटो छेकेर बस्ने अत्यन्त रोचक कुरा, 12 वर्षको उमेरदेखि नुन लिन भोट गएको सङ्घर्षका कुरा, सिक्लेस पुगेर राडी कम्मल बोकेर त्रिवेणी लगी बेच्ने गरेको र त्यसै क्रममा एक दिन त्रिवेणी जाँदा घरमा कान्छी श्रीमतीको मृत्यु भएको कहिल्यै बिर्सन नसक्ने बा, एक मुरी धान दाँतले च्यापेर उचाल्ने गरिएको पहलवान बाका कुरा सुन्दा अचम्म, अझ भनौँ यस्तो पनि हुन्थ्यो है भन्ने त्यो बेला भान पर्न सक्दछ। अब लागौँ राणाभाट बाका मनका कुरा तपाईँ समक्ष प्रस्तुत गर्नतर्फ। त्योभन्दा पहिला हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने गरिदिनुहोला अनि हाम्रो कार्यक्रमलाई लाइक सेयर पनि गरेर अरू थुप्रै मानिसहरूको बिचमा पुर्याइदिनुहोला ताकि भोलिका दिनमा अझ स्तरीय कार्यक्रम ल्याउन हामीलाई ऊर्जा मिलोस्। यो घरको पिँढीमा अचेल आज भोलि आएर बस्ने गर्नुभएको थियो गर्नुभएको थिएन? घरको त्यहाँ कोठा छोटो त्यो कोठा खाटा घर घर आएर यसो बहन खानु खानु बहन खानु उतरिन्छ। कहिले कहिले आएर चाहिँ भन्नुहुन्छ? कहिले कहिले नानी रुसु खानु त्यस्तो त्यस्तो छ अब यो पुरानो जमानाको बाबुबाजेको पालो यो घर हाम्रो बा गर्वी हुनुहुन्थ्यो अघि त पुरानो जमाना हजुरबा अहिले अहिले त पैसा भएपछि उठेर लगा लैजु भने अब फेरि आउँछ ल यसो बाद मेरो होइन अरू पनि पाँचजना तीर्थहरू गएका छ कलकत्ता अब भनौँ न पाँचजना ती बुढाहरू तीर्थहरू गएका अरे अघि पुरानो जमाना जाँदा ती तिनजना दुईजना उतै मरेछन् दुई तिनजना घर 3 वर्ष आएको थियो अरे अघि त हिँडेरै हिँड्नु पर्ने त्यसमा चारजना गर्नु पऱ्यो चारजनाबाट हिँड्नु पऱ्यो यो 3 वर्ष आएको थियो अरे हाम्रो हाम्रो हजुरबा उतो जित्नुभएको छ अर्को कुनो बस उतो जित्नु अनि हाम्रो हाम्रो बा गरे उता उता जाने बेला गर्व रहेछ भनौँ न भगवान्ले गर्व राखिदिएको र हामी गऱ्यो हाम्रो बा गरे अघि अब यो हामीहरू त बुढाहरूको पालाको अबेला छबी थुप गर्ने यो ठुलाहारी अबेला भात खानीमा गएर ठुलाहारी भन्ने तपाईँको बालाई अनि बा हामी सबै अघि हामी बाजे बाजे होइन ए ढिलो ढिलो खाना खानेलाई ठुला गरे ठुला गरे अहिले हाम्रो सबै ठुलो गरे
तपाईँको खला घर कहाँ घर भने ठुला छोर हो भनेपछि भयो ठुला छोर यहाँ गाउँ घरमै आसोर भए पनि अहिले टाढो बिचतिर गएर कसैले त्यो ठुला घरे भनेको अर्को कुरा घर ठुलो घर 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 पनि ठुलो हो अब अघि यहाँ हामी बाघ जुवाल चारहरू पनि दुइटा अघिको जमाना एकपट्टिका दुइटा एकपट्टिका दुइटा दुई नारीका दुइटा भएको चारवटा भएको छोराहरू अघि बुढाहरूको पाराका हाम्रो दिदीबाजीको पाराका त्यसो भएर अनि हाम्रो हाम्रो बाबा ढेर घटी घटिन हुन्थ्यो अनि घटी घटिन हुँदा हाम्रो आउँ जानी भाइ बा चुर हुनुभयो त्यसो भएर अनि अरू जेठ साथीले लोनी चाहिँ त्यो कहीँ हाम्रो बालाई हाम्रो आमालाई सुसारहरू खायो त्यहाँ खान्थ्यो भने त्यो राखिदिएको अरे सुहास्ने आफूले राखेको अरे कुनै राखे लोनी नै हाम्रो हाम्रो आमाले राखिदिएको अरे राखेर अनि त्यसरी सुसारेर अब बा गर्दै अब सानो हुनुभयो आउने पनि बुढो भयो अब त्यसो भएर अनि त्यसरी बस्दाखेरि त्यो त्यो लोनी हुन्छ र भगाएको लर लुकाएको जम्मा हाम्रा आमालाई बाछा बस्न नदिदियो र अनि त्यहाँ त्यो तल तल जम्मा लर लुकाएको थियो नि कतोको कतोको केही थाहा थियो केही छैन त्यहाँ त्यहाँ त्यहाँको माइत उतोपट्टि हाम्रो मा बाको माहरू त्यहाँ बन्दा थोर बन्दाराहरू भन्छन् बन्दाराहरू हुन् त्यहाँ उनको माइत र त्यही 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 राखेको घर माइत र त अन्त माइत आगी आउँछ बाकी माइ माइत आगी उनीहरूको पनि बाइक देखिन्छ र घर घर त्यो हाम्रा हाम्रो माइतलाई राखेको छन् त्यसलाई त्यसलाई क्यानिमा गएर भनेर गएर घर बुढासँग भन्छन् अनि अनि बुढाहरू आएर त्यहाँबाट त्यसलाई ल्याएर अनि हाम्रो यहाँ बुझाएको यहाँ ल्याएको ल्याएको दुई महिनापछि कमाएर कमाएर फुका गरी कुन राखेर ल्याएको तपाईँले कमार कुमारी देख्नुभयो देख्नुभयो मैले कहाँ देख्नु अब बाइसमा देख्नु हाम्रो बा कुन सालको ब्लग मलाई पत्ता भएन हाम्रो बा बित्नु भएको यहाँ अघि हाम्रो बाको माओलीहरू त्यो बन्दराहरू मान्द्रा पैसा सुकाउँथे मान्द्रा पैसा सुकाउँथे पहिला त दुई मारेर तिन मारेर एउटा बुढा त्यो पैसा कसरी तिनीहरूले कमाउँथे कसरी त्यसरी अब तपाईँको सबै हुँदाखेरि अब मैले जान्न नि मैले दियो जाने सुखो पैसा एउटा म खेतालाको अहिले खेताल जाँदाखेरि तपाईँको अब मुख बन्द गर्नु खोजेको मैले यति त आउँछु नै आउने भन्नु तपाईँ खेताल आइदियो भनेर म भन्नुभयो भने 1500 1600 तपाईँले भयो भयो आउँछु म न आउनु भन्नुपर्छ दिनु पऱ्यो नि अहिलेको जमाना यस्तो छ उसखेर चाहिँ अब हाम्रो बाले के बिहोरेको मैले बिहोरेको हाम्रो बा दुई सालमा बित्नुभएको म 99 सालको हुँ म 99 सालको बा बित्दाखेरि त्यही 10-12 वर्षको त्यही हुँ म भाइ छु एउटा भाइ सानो छु अनि बच्चा मर्दाखेरि हामी उहाँ तल दुमन के अरे टिचोमनको घर छ जग्गा लिएर उहाँ एउटा धनसर बनाउनु भएको थियो उचोपट्टि मेरा दिनकै यहाँ दुईटी आमाहरू थियो यो आमा यही घर यो आमा टिपाल्टी पालिरहेको घर त्यहाँ घर बनाएर त्यहाँ तपाईँको आमाहरू दुइटा थिए आमा दुइटा हामी आमा त्यो पालुवाट घर थियो त्यहाँदेखि जेठी आमा यही घर थियो हाम्रो बाबा तपाईँ जन्मेको यो घरमा हो कि त्यो घरमा हो म जन्मेको यही घरमा हो जन्मेको यही घरमा त्यहाँ 89 सालमा जन्मेपछि तपाईँ अहिले 93 वर्ष आउनुभयो बहिनीको भयो नि 93 भयो सालले त 93 आउनुभयो 89 सालको जन्म हो 89 साल चैतको यो 93 वर्षमा तपाईँको स्वास्थ्य कस्तो छ नि भा अहिलेको स्वास्थ्य मेरो स्वास्थ्य अब खाना अहिले खानाहरू छोरी बाबु बैशाखी हुन्छ खानाहरू छैन अघि चाहिँ अब खेताल हामीहरू पाला अहिले अब दुनु पालेर भैँसी पालेर अथवा किनेर ल्याओस् पालेर आयो गाई पालेर भैँसी कतिवटा दुधेर कतिवटा चरवाएर लगेर भोट घुटाएर जान्छ अहिलेको म त तपाईँ म अहिले अब त्यस्तो चलन थिएन हाम्रो गाई गाई थिए दुना भैँसी थिए दुना बा बिचलाई गइजानु भयो
अब कलयुग दिन अरू कोही छैन नि. अब ठुलो आयो भने त्यो दाजुभाइ जो कान्छको हुन्छन् त्यसलाई पुटुक्कै नहेर्थ्यो. अब म सुरु हुन्छु सानो केटीकेटी 10-12 वर्षले के आएको नि भन्नुहोस् त. मैले त्यो जम्मा गाई भैँसी पत्करेर घुमलाउँ भएको आमा चाहिँ रोगी चिन्दै सन्चो भएर बाबु मलाई मलाई सुत्थ्यौँ. हाम्रो आमा बिफर भएर मरे बिफरले मरे. अघि त एउटा बुढाले भन्थे ठुलो बार म डाक्टर लिनु गएका मेरो बुढी मरे तपाईँको आमा मरे त्यसरी हामी बुढा त्यसरी भनौँ खुवाउनु चलाउनु खुवाउनु फेरि डाक्टर खोल्नु गरौँ ल्याएका त्यहाँ त्यो बुढाकेर बुढी मरे कि हाम्रो नै आमा मरे बिफर भएर बिफरले मरे कि हाम्रो आमा. अहिले यो 93 वर्षमा भए तपाईँलाई सबभन्दा खाना मिठो हुने मुख मिठो हुने के खाँदा हुन्छ? मैले अब बाबु अहिले केही पनि खान्न किनभने मैले चिरेको चिया खान्थेँ साथी चिया पनि हामी कडा खाने चिरेको दुईमा चार पाकेर नपुग्ने चोरेको चुरो अहिले त यस्तो जानु केटी चुरो उठेर गोलकुन मार राइकुन मार पानो मार केटी मार भने चुरो हुन्थे त्यो चुरो लिएछु. अनि अब मैले चुर मेरो साथमा चुर पनि चुट्टै त खाना पनि खाँ चुर हुन्छ. अनि तपाईँले अहिले चुरीले पनि जाइ भनेर माग्नु भने तपाईँलाई दिनु आइकल माग दिनु त्यसरी मैले चुर पनि काट्छु साथमा लाइदिन्थेँ. तर त्यसले मलाई फाइदा हरेन बाबु त्यो चुरोले चियाले मलाई फाइदा हरेन. त्यसले त्यो अनि मलाई तैँले दिदी यो मन चिरो त सबै चुर यो मन चुर मेन कुरा के कारणले छोड्नु भयो तपाईँले? मैले त्यही छु त्यो चुरो र चिया खाएको मेरो पेटी पोल्यो खाना पनि नरोक्ने निलो पनि नलाउने. अब चुरो राति नै दुई त्रिमिने चिलिम भन्थ्यो त्रिमिने चिलिम आज भाँचेर त्यो चाल्यो अनि राति पनि खाने निलो पनि खाने त्यस्तो गर्दाखेरि अनि अब भयो. अब चिरो त मन चोर यो मनलाई जस्तो बनायो त्यस्तै बनिरहेछ. अब फलाना कहाँ जोगाडो गर्नु काम चोर काम मान्नु पनि सक्छु फलाना बुहारी छोरी छोर्न त मान्नु सक्छु के भन्यो देख्यो भने भन्यो मनले भन्यो भने सक्यो भयो. मैले भनेर म खान्न भनेर चिया र चुरो मैले 12 सालमा छोडौँ होइन चिया चुरो मैले अब म खान्न भने अनि मलाई खा भन्नु हुन्छ सबै हुन्छ कि अब जस्तो दामहरू पनि साथीभाइहरू सबै म खान्न किनभने त्यसले मलाई जित्यो त्यसले जित्दैछु म गरेँ म बाँच्दिनँ त्यो छोडेपछि म केही हुनु भयो चियालाई म त्यसलाई म शान्त बनाउँछु भनेर मैले चिया र चुरो छोडेर म पटक मैले खाना छोडिदिएँ बाबु. अहिले घरमा बस्दा के गरेर बस्न मन लाग्छ नि तपाईँलाई? मलाई अघि चाहिँ अब सानो केटीकेटीमा अवस्था यो घर भयो त्यहाँ कटेरो हो त्यहाँ घर हो उहाँ कटेरो हो यो अहिले त टिन आएर टिनले रमाइलो गरेर अहिले अहिले सुख भयो उनीदेखि त दुःख. अब त मैले अचल बाख्रा भाटो काट्नु जाने चारजना घर दाउरो पनि गरिदियो सबैसँग मिल्यो. अब आफ्नो आमाले सक्दिनँ अरू कोही छैन गाउँको दिदी बहिनीसँग त्यो साथ लाएर गएर चारजना गएर दाउरो लानु बाबु दाउरो लानु आमा म सक्दिनँ. अब चाँदोमा पानी पुगेर म सक्थेँ चाँदोमा पानी पुगेर बोकेर आउँथेँ ल्याएर केमा बोक्नुहुन्थ्यो नि पानी गाउँ गाउँ दोकान हालेर गाउँ दोकान हालेर बोकेर मसँग साथी खेल्नु अहिले अहिले भन्छु मलाई म लेख्छ पानी लिएर आउँछु कि यहाँ घर बाछा भयो पाडा भए दुनु लाउनु छन् दुन चरण थिएन भुसी गर्नु गाईको गरी मात्ने अनि भुसी गरी मात्ने अनि हाम्रो घर घिउ गाईको भुसीको सर्दो थियो. त्यस्तो हुँदा तपाईँले तपाईँ आउनु गरे ल्याउनु ल आमा मलाई लगमान घिउनु भनेर भन्नु भने हामीलाई पटक्कै नदिने घिउ त बाबु भन्यो हामीलाई च्याटिनु भने मसेर साटी मह मसेर साटी अनि त्यो मह र घिउ पकाउने पकाउने भाषण बनाएर यति दिन्थ्यो. ए मह र घिउलाई मिसाएर मिसाएर पकाएको थिएँ यसो भाषण बनाएर यति दिन्थ्यो. कामान नलाग्यो कामान हल लाग्यो यति सानो तेल तेल हामीलाई बेचेर आफै खाने हो बाबु दहीमासुर अनि घिउ कता कटेर आयो सानो त्यही दुध त्यही घिउ पकाएर त्यही मह मिसाएर पकाएर खुवाएर अहिले तपाईँ 93 वर्षमा पनि राम्रै हुनुहुन्छ. यो दाँत छैन दाँत त्यो घर गएर भने उनीहरू खालि बल अहिले अहिले बलको काम अहिले केही पनि छैन उनीहरू हेर्नु खेताको गयो सुख पैसा मुर
केटीओ बस्यो केटीओ बोल्छु तपाईँ जस्तो ठिकलाई बोल्नु हो मलाई डोब्लाहरू भयो नि मेरो दाँत बस्ने रिजले आँखा ल्याउँछन् त्यो यस्तो गुडुली खेल्दाखेरि अहिले ठुलो गुडुली खेलिसकेको छैन हुन्छ त गुडुली खेलेर फलानु फलाना छोरा ल्याऊ तँ फलाना ल्याऊ भनेर ल्याउनु भन्दाखेरि मैला मैला मुखमा गएर गुडुली खेल्यो कालिका खाना गएर गुडुली खेल्यो कालिकाको गुडुली खेलेको छ भने त्यो कालिका त्यस्तो पोखरी आएर त्यसो हुँदा गुडुली खेल्यो अघिल्लो वर्ष अरूपाको दुर्बहादुर भन्नु भएको त्यसको साथीहरू चार पाँचजना आएर गुडुली खेलेको सकेन पनि हारेछन् कालिका खाना अन्त खेल्दाखेरि भने दुई दुई भएर बस्यो तमाकेरको मरिहाल्यो भने यताको दाग्यो यताको मऱ्यो भने यताको दाग्यो त्यस्तो चलन छ गुरु खेल त्यो कालिका खाना त थप समय गुरु ल्याएर अथवा समाजले ल्याउनु आएको छ पनि त्यहाँको चलन त्यस्तो रहेछ हेर्नु कालिका खाना चलन अघिल्लो वर्ष भुइँसुकीबाट मगर गऱ्यो एकतर पाखुरो भएको यसरी भुइँमा बजार गऱ्यो दुई खुवाएको कम त्यसो भए पहिले मा त्यसरी जुत्ताएको जुत्तो गएर अघिल्लो वर्ष त्यो अगुङ्का आएर हारेको रानी गत उनीहरूको त केही पनि दोकान अहिले त देखा भने पनि निक्लिनु छ उनीहरूको दोकान पनि थिएन पैसा पनि थिएन अनि पछाडि गर्छ अनि हामीहरूको जानी गयो पोहोर रुम ल्याएर हारेछन् हामी जाम अलिक कस्तो हुँदोरहेछ भनेर हामीहरू दस आठजना गयो गएर गुरु खेल्दाखेरि अनि त्यसरी एउटा मरि पनि चल्छ आएको छ पनि हाम्रो त्यसको चलन छैन त्यसो गरेर गुरु खेल्छ त्यो जन्मै होइन अनि आफै त्यो मगर जुसु जुसु बाह्र बजी गएर डाकेर ल्याएको थिएन यत्रो पाखुरो भएको यसरी भुइँमा हान्नु जिउमै फर्काउनु हो त हो त हिजो जिउमा हारको त भएको त्यस्तो भयो त्यसले गर्दाखेरि अनि गएर समाजतिर घर चढ्दा पनि मजा आउँछ त्यसले घर चढ्दाखेरि अनि घाम पनि दुई दिन गएर घरको बाजे पनि छिचल्यो जित्नुभयो हामी त त्यो हामीले जित्यो हारेर छुट्नु भएको हालेर अनि अहिले त छेउको मेरो दोकान पनि थिएन केही पनि थिएन त्यो जितेर केही पुरस्कार दिने चलन थिएन जितेर पुरस्कार दिने चलन थिएन थिएन भने भोलिपल्ट आयो घर अनि त्यो बेलुका घर आयो अनि त्यो अरू गाडी कन्जनाको गएर दिदी त दिदी गुरु र चिन्छ खेला पऱ्यो भनेर त्यो सरकार अन्त अहिले त फोन छोरा हराउ हराउ छ उन त चिठी पठाउने कि हुन्छ जाने त्यसको चलन अनि अरू उनीहरूले दुईबारे तिनीहरूले म यस्तो गर्नु भनेर भनेको लाउँछ नि त्यसो भए त्यो घाडियो बाटमा अहिले स्कुल छ अब स्कुल छ नि त्यो घाडियो बाटमा खेल्यौँ भनेर यता गएर उता गयो अनि मान्छे जुटेर खेल्यौँ भनेर खेल्ने खेल्न लागेको थिएँ म सानो भए पनि म मेरो बुढो साथ राम्रो थियो भाइ आएर म सिकाउँछु एक गएको त्यो भाइले आए जस्तो झगडा गरेर अनि सबै साथी आएर भने त्यो जोसो मलाई गुरु छैन जहाँ पनि मलाई हाल्छु भनेको थियो पहिला अगाडि अलि यहाँ खेल लगे पनि मलाई बिस चालिस मिनट धानभित्र ल्याएको हुन्छ यो तपाईँले खानेकुरा भन्दा पनि म दर्शकहरूलाई आज के धेरै दर्शकहरूले मलाई के भन्नुहुन्थ्यो भने पहिला पहिलाका सबै घरहरू घुमाउने घर हुन्थे घुमाउने होइन त्यो भन्दाखेरि अनि घुमाउने घर भनेको कस्तो हुन्छ सर भनेर भन्ने मलाई दर्शकहरू हुनुहुन्छ आज म घुमाउने घरको पिँढीमा बसेछु यो घुमाउने घरको भित्ता चाहिँ पुरानो बेलाको जस्ताको तस्तै छ केही पनि परिवर्तन भएन है वा झ्याल पनि त्यस्तै छ ढोका पनि त्यस्तै छ हेरियो चुकुल चेन्ज भएछ कि बा पहिला पहिला त अर्कै खाले चुकुल हुन्थ्यो भोटे ताल्चा हुन्थ्यो है हेरियो भोटे ताल्चा भन्ने नि हुन्थ्यो नि तल है त्यो चाहिँ अलिकति मैले पनि फरक देखेँ अनि यो पुरा घर छैन माथि चाहिँ आधा भत्काएर बाले अहिले चाहिँ टिनले छाउनु भयो भन्नाले यो पुरानो घर घुमाउने घर भनेको यही हो म अहिले अलिकति परबाट क्यामेरा राखेर अहिले म फेरि देखाउँला एकचोटि यो घर कस्तो रहेछ भनेर अलिकति चेन्ज चाहिँ यता चाहिँ थपेर अहिले नयाँ बनाउनु भएको रहेछ बाले यता चाहिँ थपेर नयाँ बनाउनु भएको छ यो भित्ता र यी झ्याल ढोका र यसको घुमाउने बनोट चाहिँ जस्ताको तस्तै छ अहिले पनि अनि बा यो घुमाउने घरको कुरा गर्दाखेरि पहिला पहिला तपाईँ यस्ता घुमाउने घरमा जन्मनु भयो हुर्कनु भयो यो घुमाउने घर र अहिले तपाईँ ठुलो छोराको ठुलो घरमा ढलान घरमा बस्नुहुन्छ त्यसमा बस्न आनन्द कि यसमा बस्न आनन्द बा छोरा जमाना यसमा आनन्द अब तपाईँको न्यानो हुनु हावा लाग्यो पानी आयो दियो अरे यहाँ अलिक घरमा त पानी आयो असिना आयो भनेर अरू पनि चिचरा घर झ्यालेर पर्ने त कारण हुन्छ यो त अब झ्याल ढोका ठोक्यो भिजो बस्यो असिना परे पनि बच्चा लगाए पनि केही पनि हुँदैन त्यो छाउनी खर कहाँबाट ल्याउनु हुन्छ नि खर गाममा फोर्नु बाबु
गाउँमा खोज्ने कहाँ पाइन्छ, अब म चेलकेटी मान्छे भाटो काट्न पऱ्यो, भाटो काट्न पऱ्यो, अब आफूले जान्दिनँ चेलकेटी मान्छे मान्छे ल्याउनु पर्यो बाबु, मैले तपाईँलाई बजार ल्याएपछि हामी बाटो काटिदिनु हो, चुया बनाइदियो, चुया बनाएर बाटो काट्दै भएको फल कहाँ पाइन्छ भने बुझेपछि अथवा कहाँ पाइन्छ भने उ त बजारमै पाइन्छ कि उसको त्यो खरलाई किनेर ल्याउनु पर्थ्यो, कति पर्थ्यो बाटो भारीको कसरी हुन्थ्यो त्यस्तो किनेन सुखा किनेन बिटाको क्या अहिले बिटो भने किना बिटाको एउटा डोरी हुन्छ, तिनात बित्ताको एउटा डोरी हुन्थ्यो, त्यो डोरीको एक त्यो डोरीको नापेर त्यो घरको त्यो खरको ध्वनी नापेर दिन्थ्यो, दिएपछि अनि कति कति सुहाय भयो त्यो कति त्यो सुहाय पनि गयो आफ्नो नाच्ने खोज्नै पर्यो, त्यो खर कति कति वर्षमा चेन्ज गर्नु पर्थ्यो कि कस्तो, त्यो वर्षमा अहिले यो पाखो छाइयो अब उबाट पाखो छैन, फेरि फेरि उबाट पाखो छाउनु पऱ्यो, उसले कटेरी छ कटेर खान्छु त अन्तखेरि म मैले यति दुःख यति आपस पारेर मैले गरेको पनि भएको अब केटकेटी मान्छे तपाईँले लगाउनु हजुर भने कस्तो मैले मैले जानिनँ अब त्यो ठुलो मान्छे हुन्छ अनि लगाउनु कहिले अहिले पनि भने फलाना गाह्रो दाजु बाबु फलानाले अझै पनि केही सिपहरू छ भनेर फलाना गाह्रो भनेर गर्छु र म बरु पैसा कति लिन्छु म हात हात पैसा दिन्छु मेरो यसो काम गर्नु पऱ्यो भनेको त्यसले अझै त्यो एकपटक छाएपछि कति वर्षसम्मलाई हुन्छ, बाह्र पन्ध्र वर्ष हुन्छ, ए बाह्र पन्ध्र वर्ष छ अनि त्यहाँबाट छाउनु पर्दैन, यो पाएको छाए चाहिँ बाह्र पन्ध्र वर्ष छाउनु पर्दैन बाबु, अब घरमा अब उनीहरूको बुढाहरू खालि भोटो जाने मधेस जाने चुरुमिनी जाने बटौली जाने नुन पेटेन क्या, तपाईँ पनि जानुभयो, मैले गएँ बाबु, मैले बटौलीहरू दुई सय ल्याएँ, भोटवार त मूर्ति नाचुमा तिनपल्ट गएँ, मूर्ति नाचुमा तिनपल्ट गएँ, भोटवार नुन त अब म तेह्र बाह्र वर्षमा म भोटो गएँ, उपर घाँसबाट पाँच वर्ष बोकेर आएको मैले, बाह्र वर्षमा बाह्र वर्ष उपर घाँसो गएको अब गएको अनि गएपछि त्यसमा बिरुपानीको मुन्टु छ, बिरुपानी मामा घर हो, उहाँ बिजु घरको बिरुपानी हो, भिलोमिलो छ त्यहाँ बाहुनु सरी अब भएको मुन्टु सासो लाएर गर्नु भयो उपर घाँसो गएर पाँच पत्ती नुन ल्याएको, त्यो पाँच पत्ती नुन ल्याउँदा किनेर ल्याउनु पर्थ्यो कि केहीमा साटेर ल्याउने हो कि कसरी, चामल चामल खान्छु चामल साट्ने ल एक बाटी चामलको दुई बाटी नुन ए चामल, त्यसरी बाह्र वर्षमा त्यो भोटा जाँदाखेरि तपाईँले खुट्टामा जुत्ता चप्पल लाउनु भएको थियो, लाउनु भएको थिएन बा, जुत्ता उताको हुन्छ हुँदा साइकल सिएको खाडा जुत्ता तर त्यहाँ भाइ बगेर हिँड्नु अहिले नमिनी भएर लाउन लाएन बाबु, मैले के गर्ने कि त्यहाँ कहाँको त्यहाँ मूर्ति गएर आउँछ पन्ध्र दिन लाउँथ्यो, अचेल मूर्ति नै जान्छ बिहान गएर बेलुका आउनु पाइने पैसो भयो भइहाल्यो भइहाल्यो, उताको पैसो भन्ने कुरा हो थिएन, खालि यो भातको छत्त र चामलको छ त्यति मात्रै हो, अहिले त पैसा छ अब यहाँ त्यहाँ उता त्यति खानु बोलाएको पैसा छ, अघि एउटा मोर भएपछि त धेरै पायो कमा त्यसले, अनि कपडा के लाउनुहुन्छ नि तपाईँ सानो हुँदाखेरि त्यतिखेर, दाउरा फेर भएको दाउरा क्या फेर भएको दाउरा हुन्छ नि जन्त सन्त नहाले लाउँछ नि बुढाहरूको फेर भएको दाउरा सुब्बा त्यस्तो फेर भएको दाउरा हुन्थ्यो, मेटमा अघि दमरेले छिर्ने त्यही फेर भएको दाउरा लाउने के लाउने, त्यो दाउरा लाउन अब अहिले भनिहाल्नु भयो नि जनता जाँदाखेरि, त्यो जनता जाँदा र अरू बेला घर बस्दा लाउने कपडामा के फरक हुन्थ्यो, त्यो जनता जाने भनेको तिनीहरूको धोएर सुकाएर चुकुलो बनाउने घर बस्दा थियो त्यही छोरी लाउने टाढा फाट्यो तिनीहरू टाढो हाल्यो त्यहाँ माथि अर्को टाइगरबाट अर्को टाढो हाल्यो टाढा हालेर अब दमैले त्यसले त्यसो टाढो हालिन्थ्यो त्यसपछि अब अझै अब टाढो पर्ने हाल पर्दैन दमैले पनि जान्दैनन् अहिले बुढाहरू मरे अहिलेका जान्दैनन् कि सुनन् कपडा त्यस्तो सुनन् जान्दैनन् अहिलेको परिवारको त्यस्तो गरेर दिन काटेको बाबु मैले दुःख प्राय बच्चाहरू के बा चञ्चले चकचके अलिकति उटपटाङ गर्ने टाइपका धेरै देखेँ मैले पहिला पहिला, तपाईँ कतिको उटपटाङ गर्नुहुन्थ्यो, मैले अलिअलि खाल्टो खेलेँ मैले म तास गरेछु मैले खेलियो कहिले पनि अझै म तास खेल्न जान्दिनँ बाबु खालि उही पठा जान्न उही कल कमार भन्न घाँस काट्नु पऱ्यो तिनीहरूलाई पार्नु पऱ्यो कता गयो भने गुरु ल्याउनु पऱ्यो तिनीहरूलाई गाई घरेर ल्याए भुटेर ल्याउनु यहाँ घाँसो गर्नु आउनु पऱ्यो अरू हो उतनी बान्नु थियो उतनी बान्नु थियो आउनु घाँसो गर्नु पऱ्यो
बाबु भोलि भुटाहरू पकाएर खाँदा या धान के पकाएर खाँदा भुटाहरू क्या भुटाहरू भुटाहरू भने के हो जिवाएर पकाउने भुटाहरू त्यस्तो खाँदा धान आएर चलाउनु यहाँ नछोड्नु यहाँ भेडेर बाख्र आशा चाहिँ आउँछु बाबु दिउँछु आउँथे अन्तका अन्तैको होइन अन्तैको दाम त सबै कसैको दाम्रो छैन किलो छैन कसैले ल्याउनु छैन त्यसरी आधी त दिनभरि यहाँ लहरीहरू बसेर भेड बाख्रा धपाउनु गाडी दियो हुन्छ धपाउनु खाना धान धुँदा बेलुका अनि आमा आफै खुसी हुन्छु छिटो खुसी घर यहाँ कतिको बाक्ला थिए बा बाक्ला बाक्ला थिएन बाबु अब हामीहरूको नाचपट्टिका त्यहाँ थियो यहाँ हाम्रो घर उसको तलपट्टि जुगाएको त्यहाँ थियो त्यहाँ उसको थियो अनि अहिले त अब कारोबारले नाम त मान्छे चिन्नछु मैले कारोबार सानो बाबाको छोरो विवाह तिम्रो विवाह त्यहाँ थिए ताराबारको घर पहिला यता थियो त्यो घर अघि जन्म ताराबार चढेको अहिले माइल भाइ त्यो घर यो टिनको घर यहाँबाट उता चाहिँ पछि गएन उनीहरू पछि अहिले तारा तारा र बिरिन्द्र भने साइन चाहिँ उता छ तल खान साउनु कहाँ झरे माइल चाहिँ छ कान्छो चाहिँ बाहिर ताराबार पनि बाहिर कान्छो बाहिर भएको आएकै छैन मान्छे धेरै बाघला घर रहन्छन् अब यो त अलि अल्को डाँडाको धन्दा धन्दा चुचुरा मुनि छ हामी होइन यहाँ त्यतिखेर पानी कहाँबाट ल्याउनु हुन्थ्यो पानी तल त्यो तल पानी गाउँको पहुँचो चाहियो हिउँदमा पनि पानी प्रशस्त हुन्थ्यो कहाँको प्रशस्त हुन्थ्यो तपाईँको उहाँ दलेर देखाउँथ्यो कामदाम गाउँ यतापट्टि जम्मै डाँडो जम्मै हो जम्मै तिन भयो अब तपाईँले चार पाँच बेला तपाईँले जानुभयो चार पाँच बेला मैले गएँ तपाईँले भर्दा भर्दा नौका उज्यालो त्यो त मलाई भन्नुहुन्थ्यो क्या आमाहरूले विशेष गरी बाहरले भन्दा नि आमाहरूले म त रातिको 2 बजे उठेर गएर पँदना कुरेर पानी भरेर लिएर आउँथेँ बाबु नत्र पालै पाइँदैन थियो भन्नुहुन्थ्यो क्या पालै पाइँदैन अब त्यसरी भाग्नेको भानो बेलुको भाग आएर त्यहाँ बसे त्यहाँ कामगाउँको कम्युनीहरू मादल बजाएर गीत गाउँदै बाजे पन्ध्र आउँथ्यो क्या राति कसैले गाएको गाएको गाई चाहिँ नाचेको नाचेको छ कसैले पानी भएको भयो त्यत्तिकै उजाडो त्यस्तो गरेर त्यो अहिले त अब रातहरू फेरि चुन्नु चुन्नु छ पऱ्यो कुट्नु छ फेरि धानमा कुदेको खानु छैन कोदो नपिउ अहिले त कोदो तपाईँ आफूले त्यस्तो काम गर्नुभयो गर्नुभएन कस्तो त्यो जस्तै कोदो पिन्ने धान कुट्ने काम कोदो त मैले पिन्न बाबु हाम्रो बाबु धान सान त घरि घरि कुटेँ कुट्यो धान पनि कुट्यो घरि घरि अनि बिहा कति वर्ष गर्नुभएको नि बिहा यो बालकी सिहान सिहान सिकेर उठेर अब जात भारको कुल घरान कोर्ने अब फलना छोरी माग्यो कि उहाँले त्यहाँ बुढाहरू भनेर दुईजना बुढा गर्छ त्यो सानो पहिला आइदियो कि ढ्याउ पहिला आइदियो कि कस्तो छ त्यहाँ घर मारे क्या भन्थ्यो फेरि अहिले बुढा अहिले त जाँच्नु चाहिएन भाँच्नु चाहिएन बिहा नि परेन अहिलेको त्यस्तो जमाना उसको त्यस्तो भनेको अन्त यो चाहिँ सानो बालकी थिएँ बाह्र छँदाखेरि फलाना छोरी बिहार फलाना छोरी बिहार बाबु भन्दाखेरि हाँ त्यो त हामी छैन भन्छु म यो अहिलेकाले जातपात नमान्दाखेरि तपाईँको मनमा कस्तो हुन्छ नि बा अहिलेको मतलब म भतरा भात खाने खाने जान्दैन तिनीहरू चाहिँ अहिलेको जात भात यहाँ अघि चाहिँ अब जात भात भनेर छुट्टै खाने चलन हुन्थ्यो त्यो जात बाँध्नु अहिलेको उतातिर हुन्थ्यो हाम्रो माछुहरू पनि खान्थ्यौँ अहिले त अब त्यो जात भात भन्ने कुरो त छोड्नु भन्ने कुरा जात हरा त्यसपछि त म त भतरा नखाएको तपाईँ धेरै गल्त भयो दियो के फलफुल दियो त भने खाने नत्र भनेदेखि केही पनि नखाए घर बिहान घर खाने बिहान भने तपाईँ वैसामा भनिहाल्नु भयो नि घरको धन्दा सबै आफै गर्न पर्यो गुडगुडे खेल्न पनि कहाँ कहाँ पुग्नुभयो भोट पनि जानुभयो त्यसरी जाँदाखेरि कहिले कसैलाई माया प्रेम बस्यो कि बसेन नि त्यस्तो त हेर्नु अब ठुलाहरू छोरी नाच्यो भनेपछि अब यहाँ जस्तो पनि हुन्थ्यो त्यस्तो त्यस्तो छिटी त बसिरहेर आउने बाटो बाटो कुरेर त्यस्तो त्यो अब बिसी पानी लाउनु भयो टारी पनि छ टारी पनि पानी लाउनु भयो यही बाटो आउँछु भनेर बोक्ने केटीहरू केटीहरू बसेर अनि त्यहाँ बाटो छेकेर अनि जाने जाने के भन्थे अनि तिनीहरूले यहाँ बस्थ्यौँ यहाँ बसौँ बात मारौँ भन्थे मतलब बस्थेन म त्यहाँ
तिनीहरू एक्लै हुन्थ्यो कि दुई तिनजना साथीहरू कहिले कहिले त्यसरी बस्दा आफ्नो मन बहलाएर म पनि बसौँ बसौँ जस्तो लाग्ला किनभने अब छुलाएर भनेपछि उसको दाल भात सब थुक्कु भएका त्यसो भएको हुनाले त्यो अब मुनि गएपछि त्यहाँ त्यो छोरी त्यो कसको छोरी छ कसको छोरी अहिले तरुण त्यो भइसक्यो नि उनको खानदान कस्तो कस्तो खान्छ त्यहाँ मलाई बस्नु नि बाबु यहाँ त भनेर मान्छु नि त्यो बाबु अनि तपाईँ हेर्दा उनीहरू रिसाउँथे कि गर्थे तँलाई पर्सि तँलाई भन्थे तँलाई भोलि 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 भएर तँलाई भोलि भएर पर अर्को तरुण लिएर आउने त्यो चाहिँ त्यो केटीकेटी अहिले अहिले आउँदैछ केटीकेटी भएको मलाई विश्वास सक्नु भयो त्यो है अर्को जुन अर्को तरुण झन् ठुलो लिएर आउने बस्ने म त यो गेटमा पानी त पानी लाने भयो सात आठ बजे त म त नआउने अगाडि आउनु नि म त उनीहरूलाई त्यहाँ आउँदा त आसे त त्यहाँ बस्नु कि फेरि अनि बिहा कति वर्ष गर्नुभयो तपाईँले सोह्र सत्र वर्ष तपाईँ त सोह्र सत्र वर्ष बिहा गरिसकेपछि त्यस्तरी बाटो कुरेर बस्ने केटीहरूले कुर्न सुरु फेरि छोडे कि कुरिराख्थे तपाईँको घरमा बिहा भएर बुढी भए पनि उनीहरू कुर्थे कति वर्ष कि हुन्थ्यो दस बाह्र वर्ष कि हुन्थ्यो सात आठ वर्ष कि बस्यो अघि बिहान सात आठ वर्ष छोरी पन्सन थियो अब सात आठ वर्ष भयो कसो दिने कसको छोरा दिने कहाँ कसको नाचेर दिने कहाँ के र कहाँ छ पनि भन्थ्यो अघि बिहान अहिले त खालि दुध जानु मात्रै खाने अहिलेको बात त्यस्तो राम्रो बात पनि छैन नि बाह्र अहिलेको मान्छेको कोही पनि छैन अहिले बुढा त चारजना बसेर यस्तो यस्तो भयो भने भने म बरु गाउँमा मिलाउँथेँ उनी भनेपछि गाउँ मिल्दछु कसैले अघि बुढाले भनेको कुरा अहिले त अब त्यो बुढा पनि छँदो छैन त्यो छिटो जान खाएर छैन त्यो बुढो जानु पर् त्यहाँ जान जाने बाबु जानु पनि अहिलेको बुढा बुढाहरू भएर खान किन किन अहिलेका मान्छेहरू यस्ता भए जस्तो लाग्छ तपाईँलाई अहिले त त्यो जाँदैन नि बिहारीको अघि पनि अब तपाईँको भोटो जाँदा मासु जाँदा केटी पनि जान्थे केटा पनि जान्थे र त्यो चरण त्यस्तो चरण थिएन बाबु अहिले त आलु पनि खाने गर्छ चित्रमा नै आएको यस्तो बोल्दै न बोलेर के भने के भइसक्यो भने आफू ठुलो टाङमा मुटु आइदिनु पऱ्यो त्यो मुन्छु बसेर टाङ्गर भन्यो भने अब यो को कोन हुने गर्छ अहिले के भन्छु त्यो आगो बहिनी के भन्छ बुढा भन्नु थाले अब त्यहाँ बोल्नु हुँदैन अहिले मान्छेमा बोल्नु हुँदैन बोल्नु म कहिले कहीँ पनि म जान्न तपाईँले के आमाले यो घुमाउने घरमा त्यतिखेर बत्ती के बाल्नुहुन्थ्यो बत्ती बाहिरको बाबामा बाल मिहाएर ल्याएर मिहाएर म छोडेर काँचेर भात खाने घरहरू कटेरी जानु भयो भने लड्कुको मिहान बारे जान कटेर बिहा छ त्यसो गर्थे अनि मैले यो सर भनेको बुझेँ मैले अनि मट्टेल आएर मट्टेल गएर मट्टेल ल्याएँ त्रिवेणी गएर कहाँबाट ल्याउनु भने त्रिवेणीहरू त्यहाँ त्रिवेणी मुन्टेल यहाँ काम्रा ल्याएँ सिरिस गएर काम्रा ल्याउने कोमल ल्याए काठी ल्याउने त्यो गएर त्रिवेणी बेच्ने ए यहाँबाट सिक्लेस गएर कमल काम र गरी किनेर ल्याए अनि त्यहाँ त्रिमुनि बुझ्छ माघे औँसिया दिनु जातु लाग्छ त्रिमुनि माघे औँसिया दिनु नुहाउने मान्छे र जातुहरू मान्छे त्यहाँ यति नारी हुन्थ्यो अहिले त्यस्तो चलन छैन अहिले त अहिले पनि जान्थ्यो नुहाउनु त्रिमुनिमा नुहाउनु भने अहिले पनि जान्थेँ त्यसै गएर विशेष गरी तेल ल्याउने म तेल ल्याउने अनि मैले पानसले पानस किनेर ल्याएको अघि त्यो सानो थिएन टिटा र उहाँ मनपुर पारि गएर पानस ल्याएँ त्यहाँ रानपा हाँसी लिएर अनि एउटा एउटा बुढा गर्थे बाबु कहाँ ल्याएको थिएँ बाबु तेरो घर कहाँ हो मेरो घर फलिन कहाँ हजुर बाबु भन्यो खोइ कस्तो पारिरहेछ पानीको यसो मलाई पनि चाहिएको अब आफ्नो पैसा छैन चाहिँ तामै नै छ म हेर्दै लिएर आएको छु पानी लिएर आएको त्यो बच्चाहरू त्यहाँ फोलेकै रहन्छ बन्द रहेछ बन्द रहेछ तिमीलाई जान गए बाबु यस्तो ल्याएको नि यहाँ बच्चा थामै छैन खेला यस्तै हो अनि फेरि फर्क्यो मैले उयो गएर अनि त्यो बच्चा थाम बनाएर अनि लिएर आएर त्यो पानी अझै पनि छ अहिले पनि छ राखिरहनु भएछ त्यो पानी अहिले आएको बच्चा आयो आएको त्यो पानी त्यति छ बाबु अनि बाह्र त्यो मैले त्यो पानी
तपाईँलाई यही सोध्न लाग्यो वा, तपाईँले त्रिवेणी गएर मर्तेल ल्याउनु भयो, आमाले सिठा बालेको पनि देख्नुभयो, त्यसरी पानस आफैले किनेर ल्याएर बत्ती बाल्नुभयो मर्तेलको बत्ती, पानी लिन त्यसरी रातभरि गीत गाउँदै नाच्दै बसेर पन्ध्रबाट पानी आफैले बोकेर ल्याउनु भयो। अहिले तपाईँका घर धारो छ, कोठैभित्र धारो छ है, तपाईँका यो पुरानो घर कमसेकम जतन गरेर राख्नुभयो र अहिले तपाईँको छोराका ठुल्ठुला घरहरू छन् है, तपाईँको घरको अगाडि मोटरबाट सुइँ दौडन्छ, ठुल्ठुला गाडीहरू दौडन्छ, यस्तो देख्दाकामा घरै बत्ती छ, घरै धारो छ, घर अगाडि ठुला बाटा छन्, छोराहरूका ठुल्ठुला घर छन्, यस्तो देख्दा तपाईँलाई कस्तो लाग्छ नि भाइ? धेरै घर अझ कामहरू केही नपर्ने भयो, पैसै चाहियो, पैसै भयो भयो, पैसापछि गोरु पालन छोडे, अघि त्यो गोरु पालेर आज फलाने कहाँ जान्यो, तिमीले गाह्रो हुन्छ भने भ्यानभरि घाँस काटेर हाल्नु छोरी खुवाएर खुवाएर फुल भएर गोरुलाई त्यसो गरेर अहिले हल बगाउनु परेन, अहिले त ट्र्याक्टर हल बगाउनु परेन, गोरु पाल्नु परेन, अलिअलिले कोहीले बाँधे छोडे खान, अलिअलि ट्र्याक्टरमा सम्म ठाउँमा ट्र्याक्टर रोप्नु लाग, यो अहिलेको झिलिमिली देख्दा तपाईँको मन खुसी भइन्छ कि दुःखी भइन्छ? होइन खुसी भएको छु बाबु, किनभने हामीले अघि असाध्य दुःख गऱ्यो, अहिले कामा जाँदाखेरि तपाईँ केही नजाने 1200 रुपियाँ तपाईँले ल्याउनु मिल्नु कुरा, हाम्रो 12 वर्षकै घर एउटा मोर ल्याएर एउटा मोरको निलो खाट ल्याउने, एउटा मोर तर मैले त निलो खान त गएँ, मैले आफ्नो गर्दा ठिक हुन्छु, किन अरू परमा आज तपाईँले परम राख्यो भोलि तपाईँ कहाँ गयो आँखा चाहिँ त्यसो हत्नु निलो खान त क्यारे जाने म घर आउनु अब आमा रोगी पनि भाइ सानो त्यसो गरेर तपाईँको पाला क्या भा पुरुषहरूले महिलाहरूलाई अलि हेपेको धेरै देखेँ, तपाईँले त्यस्ता महिलाहरूलाई हेपेको कुराहरू पुरुषहरूले अलि दबाएको अलि अँठ्याएको अँठ्याएको कुरा आउँछन् कि बोल्नु हुँदैन, अब अघि चाहिँ अब जस्तै पनि अघि चाहिँ भुइँबोक्यो कि पहिला पहिला भुइँबोकी आएन होइन, त्यो फलना बुहाई त्यो फलना त्यो कति छुरी कति छिचिन्छु नानीहरूको फलका फुलको पनि खानु छैन, एउटा केही घरको पनि पार्नु छैन, है त्यो फलाएर लु फलाएर भुइँ फलाएर भनेर अहिले बुढीहरू गाली गर्दै चल्छ, अहिले त राम्रो राम्रो थाम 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 हुन्छ न अहिले गाडी उसको भनेर कहिले के हो कहिले मान्छन् न, अहिले त बुन्यो लाउनु छोरीहरूले चलन अघि पहिला पहिला त गाडी टाउको ठाडो पारेर नि हेर्न नसक्ने हुन्थ्यो अरे, कहाँको कहाँ हेरेर कहाँ हेरेर भने हेर्नु फलना छोरो हेर्नु फलना भाइले भने फाल्यो चाहिँ अनि चलाउ भने त्यो बुढाहरू हामी सुसो अरे भनेर त्यो बुढाहरू थाहा छैन नि, फलना छोरो फलना बुवाले सँग हेरेर बसेपछि तिनीहरू गएर भनेपछि चलाउने भोलिपल्ट त्यो गयो जेताएको भनेर डाकेर गएँ, के अहिले तँलाई फेरौँ पछि आएको छोरी बाई हेरौँ आएको छोरी बाईसँग बस्नुहुन्छ भनेर भनेपछि त अब आफूले डर लाग्यो आफू कोही छैन बुढाले भनेपछि त्यो त्यहाँ त्यो भोलिपल्ट गएको नि त्यहाँ त्यो त्यो अहिले सँग मजाले नभयो त्यसमा अरू मैले अर्काको तपाईँले त्यस्तो भोग्नुभयो, अहिले फेरि छोरी मान्छेहरूसँग छोरा मान्छे डराउने बेला आइछ क्या बा, यस्तो देख्दा कस्तो भयो, दाना जान्छु म भ्यान उसो जान्छ भनेर हिँड्न त छिटाछिटी यहाँ दाना आएर अरे खान्छु बस्छु यहाँ त्यहाँ 10 बजे त स्कुल त छुट्टी भयो 10 बजे घर पुग्यो जान्छ दिनभरि भ्यानमा यहाँ बसेर अनि भात खान त्यो भात खान भयो अब स्कुल जानु पऱ्यो भनेर अनि बल्ल घर जान्छ यहाँ बस्छौँ अनि घर कहाँ बाउ भयो कोही पोखरा भन्छ नि कोही गोटा भन्छ नि त कहिले भन्छ त्यस्तो खाएँ अब यहाँ आएर झाउनु भने देख्ने रात भन्छु अब यो बेला त्यस्तो त्यहाँ गएर म बस्ने हुनु जान्छु जान्छु बाउ म बस्नु जो पनि जुन पनि यसमा भए बसेको छ कसरी छोरी हो कसरी बुवा बुवाले त होइन त्यतिखेर म पुरुषले त महिलालाई हेपे तर महिलाले पनि महिलालाई हेप्ने चलन रहेछ, जस्तै सासूले बुहारीलाई एकदम हेप्ने सासूले बुहारीलाई त दुःखै सम्पत्ति अब तपाईँको नपिनी भएन नकुटिनी भएन हामी कुट्ने पऱ्यो अब आउँछ घर अर्थ हुन्छ सुकाउँछु दिनभरि घर बसेर त्यो सासूले बेलुका हेर्दा दाना मकै छन् पिन्ने कोदो छ पिन्ने धान छन् कुट्ने त्यो अरू पर्ने फेरि दिनभरि काममा राख्ने थकाइ लाग्छ निद्रो पनि लाग्छ फुसुक सुत्दाखेरि अनि है सुत्यो कि आज अहिलेको अहिले अहिलेको 10 बजेकै छ नि ज्ञान उठ्यो भन्छ अहिलेको
अहिलेको बुहारी दैन पान्छ दलबुट पनि परेन अब पक्का बनाएको थियो त घर हुन्छ जस्तो माटो गएर माटो ल्याएँ हाम्रो यो भूमि उखेल गएर माटो ल्याएँ उसो बैलुङ माथि औसुल चौरहरूको त उसो गएर माटो ल्याएर घर पुग्दैन पुरानो भरेर यहाँ कस्तो बनाएर घर पुग्छ अहिले अहिले फेरि बुहारी सासु भइचन अरे सासु बुहारी भइचन अरे क्या फेरि अहिले त मैला मैला पनि उल्टो भइचन अरे क्या फेरि अहिले छोरी मान्छेलाई पढाउनु हुन्न भन्छ अहिले बुढा छोरी मान्छेले पढाउनु हुन्न भन्थ्यो कि अब पढाउनै नदिने फेरि स्कुल पनि थिएन तपाईँलाई जागेर तपाईँ पढाउनु मास्टर हुन्छ जागेर एउटा बुटमा बसेर पन्ध्र बिस मिनट पढाइदिनु भयो अनि तपाईँ अनि पोस्ट मास्टरै छ कहिले पढाइदिनु तपाईँले पढ्न पाउनु भयो पाउनु भएन मैले त्यस्तो दिन्छु जसमा पढ जसमा आएको दिन्छु अर्को अनि त्यहाँबाट अनि बिहारी आउँछ छोरो मान्छे भएको पढ्नु छोड्नु अब त्यहाँ केटकेटी भएर त्यहाँ केटीको मान्छे पढ केटकेटी हुन्छ बस्तु बस्तु त्यहाँ हुँदैन त्यसो भएर मैले त छोरो भएको मैले त पढ्न आएको त्यो पढेपछि अनि छोरो मान्छे छोडेपछि तपाईँले छोराछोरी कताबाट जन्माउनु भयो मेरो दुईवटा परिवार थिए ए तपाईँले दुईवटा बिहा गर्नुभयो परिवारमा त्यो अहिलेको आमा जेठी कि कान्छी जेठी बिहारी सान्छु कि अनि घरै नबस्नु भाइ माइतीमा जाने केटकेटी हुन्थे अनि त्यहाँबाट अर्किलो बिहार ल्याएर अनि उसले घर समेर बसेर एउटा छोरो छोरी भनेको अहिले कि आमा चाहिँ पछि बिहार कि आमा हो अघि पहिला बिहारको पछि बिहारको अर्की हो पछि किन अर्कोलाई बिहार भयो माइतीमा बस्यो सानो बाह्रदेखि दस बाह्र वर्ष छुट्टी बाह्रदेखि घरै नबस्नु ए अनि त्यो उहाँको पानी छ पानी मैले भएन अब कहिले अर्जुन अर्जुन त्यो छोरो मैले आइपुग्नु ल्याएर अनि उसले सोधखुट गरेँ अनि आमा बहिनी मरेँ अनि दुइटा श्रीमतीलाई सँगै राख्नुभयो कि के गर्नुभयो मरिभयो उसलाई त्यो टिभी भनिन्थ्यो लगत छानी लगत छानु कति वर्ष अब बस्नु भयो सँगै बिहारेर बसियो गरी उतातिर दुइटा छोरी भयो एघार सालमा ठुलो छोरी जन्मियो त्यो छोरी अझै छ अहिले उहाँ सौरीतिर छ उता मास्टरको सौरे लिपियानी छ छोरी चाहिँ खेर भयो छोरा छोरी पाइ भनेपछि आठवटा छोरी बनाउनु भयो त पाउनु भयो तपाईँले एउटैतिर दुइटा एउटैतिर छवटा पहिलो पालि छोरी मुरीले पायो कि बाह्र सालमा पाएको छोरी अरे त्यो मुरी अनि पछि त्यहाँ अनि तिनवटा छोरा दुई छोरी भएपछि भनेपछि उता एउटै छोरी हुनुहुन्छ कान्छीतिर कान्छीतिर एउटै छोरी यता पाँचवटा छ यता चाहिँ ठुलो छोरा मारु भा जान मार त्यो जलको सिङ्गो चुरानो बाटो छ नि त्यहाँ छेउमा घरनगरको घर छ नि एउटा त्यो घरनगरको घर त्यो ठुला छोराको अघि चाहिँ ठुलो छोरो यहाँ बस्यो गुजारको थियो त्यहाँ गएर त्यताले म घर घरबार बेच्छु बाल कहिले लिन्छ लिन्छु बेच्दिनु मेरो घरबार भन्नु मिलाइ दिन्छ मैले लिन्छु त हुन्छ झन् तपाईँ लिनुहुन्छ भने त भइहाल्यो झन् हुन्छु उहाँहरू मैले लिएर लिएर त्यो घरबारी लिएर अनि ठुलो छोरा अहिले त हलहलो छ अन्त चिठी पठाएर चिठी पठाएर कुन कान्छु बाबु यहाँ यस्तो काम परेको थिएँ उहाँहरू लागेर ल्याएँ लागेको आएको छोरो अन्त हामी आएछु अलिक पनि पछि आएको छैन यहाँ फलानाको घर घरबार लियो छ यति यहाँ पैसा ल्याएको छैन कहिले पैसा ल्याएको भए ठुलो कुरो पैसा नल्याएको छैन भने यति दिन्छु यदि दियो छ यदि बाँकी छ बाँकी भएको पैसा म तिर्ने मा तिर्छु म भनेर नि उयो तिर्यो त्यहाँदेखि यो घरबार यहाँ अब के अरे यो यहाँ हाइकल राख्ने त बस्छु स्याहारे भने यहाँ त मै बस्छु भा यो घरबार अरू दिनुभयो मै बस्छु भनेर त्यही घर बसेको छु अघि सानो दुध बाँकी कटेरी थियो अहिले हामी घर नारेर घर बनाएको थियौँ अनि त्यहाँ त्यो डाँडा सिलिङ्गा डाँडाका दुरा चेतिर केटो दुरा सानसानो केटीको दुधामा चिसिङ पर्ने आउँथ्यो अरे त्यहाँबाट अनि तिनीहरू घर जाँदा त्यो खोला छ भने त्यहाँ त्यो जाँदा खोलो हो त्यो खोला हिँड्न नसकेर त्यो बाटो भनेको त्यो ढडानेर घरको हुन्छ छिटो
हिँड्न नसकेको फुन खेलाएर बसेको छ अरे त्यो केटी अन्त त्यसो खोला पाएको मान्छे डर लाग्छ केटी त्यहाँ त्यो डर लाग्छ फर्केर आउनु छोरा घर आउनु त्यहाँ कुन कुन त्यो के मान्छे छ र डर लाउनु त्यहाँ कटाइदिनु त्यहाँ अनि उनीहरू बुकुरी गयो आफ्नो घर गइहालेको हाम्रो छोरा हातमा लाग्छु गर्छु अनि यसरी लागि भएर कुरो त हेर्नु पऱ्यो नि त बाबु हामी हो कि मान्छे हो कि गाउँको हो कि टाढाको हो कि मेरो मुख के लाजबाजी त्यो भने लाजबाजी त्यो उखार धाम भएको त्यो भने लाजबाजी हो कि फलफल भर्छ फलफल चाहिँ वरिपरिको सबै निस्केर ल्याएको जुठाउकान छोड्नु गाउँमा छ नि त्यसको बाउ मात्रै उहाँ भएको त्यो बाउलाई आमा बाउले रौसी खान्थ्यो जुठाउँछु आमाले दुःख हालिदिन्छ दिन्छ बाउ मऱ्यो छोरो त्यसो गरेर अनि त्यसो निस्क्यो अनि बेलुका त्यहाँ त्यहाँ ल्याएर त्यहाँ घर ल्याएर जुठाउँथ्यो र अब बाहिर मान्ने पनि भोलि जानु पर्छ र बाहिर मान्ने पनि भनेर ढोकला छोरो गोली जुठाउने ऊ त निक्लियो छोरीहरू सात आठ बजी बेलुकाको सात आठ बजी कसैले खाएको हुँदैन कसैले खाएको हुँदैन त्यसमा घर खुल हामी छोरा घर गर्छ किनभने छोरा झन् तिउना छोरा छन् तिउने बाहिर गर्थे घर पनि थिएन त्यहाँ त्यसो उहाँहरू त फेरि घर त कुन आइस भने त्यो ज्वालस भयो किन आइस यहाँ आउँछ किन आउँछ त्यो घर ज्वालस भयो र अनि ठुलो बाख्रा ठुलो बोको बिहारे ठुलो गाई पालिन्छु त्यो बाख्रा ओछ्याएको फल्यो अब ठुलै कलिन्छु काँटी कति बाख्रा ठोकिया चाहिँ त्यो फल्यो उका ल्याएर यहाँ आउँथ्यो त्यो पनि आएर हाम्रो आउनु आउँदैछ त्यही पनि आएर आएर त्यही फलिरहेको त्यो फलिरहेको यो काँटी कति बाख्रा चाहिँ काँटी अझ फरु फक्रेको लोरेछ त्यति बेला यहाँ ठुल्ठुलो त्यसको दुई छोरीवाला छोरो हुन् होइन यो कान्छीमा त गुवामा भाँडा माल्दा म त गुवामा भने ढोका हातमा राखेको मनको फाँसु देखेँ कहाँ जाने हो भनेको त्यो फलाना छोराले उहाँ ठुलो छोरालाई हिर्काएर मुसो गर्नुभयो थियो है म त बोलाउनु जान्छु मैलेदेखि छोरीले भने त्यो बोल्थ्यो अनि म पनि लौरो टेकेर खाना हातमा राखेँ लौरो म गुवाएँ उहाँको यो बाटो पनि घर थियो सानो छोरीको म ज्वालाकेर घर बनाइदिएको त्यहाँ त्यो नाति थियो त्यो नाति गयो त अनि कसै त अब टेल्सी जस्तो पनि छन् क्या कसै टेल्सीमा बोलाएको थियो र टेल्सी लिएर आशा त रहेछ पोखरा ठुल्ठुलो छोराहरू डाक्टर डाक्टर पनि छन् क्या स्वास्नी पनि लोनी पनि डाक्टर मनबारमा ठुलो छोराको लोन स्वाइन छन् श्रेष्ठ डाक्टरमा सानो छोरीको लोन स्वाइन छन् माइल छोरा उसले पढाउन डाक्टर पनि पछि त्यहाँ रानबाबुमा दोकानहरू बसेको छ त्यो चिउ छोरो भन्दाखेरि छ बुढाबुढी भएर छ छोरो अनि त्यहाँ गएको छ नाति लिएर गयो छैन बाख्रा भने त्यो भयो नि फिटाएर अनि पोखरा लगाएर पोखरा फेरि कार्टुन लैजाउँ भनेर आएको अनि कार्टुन लगाउँछु ठुलो ठुलो नाति हो डाक्टरै भएको कार्टुन लगाउँछु नि दुई तिन दिन सोह्र गति सोह्र गति क्या ल त सरको अठार गति छोरो छोपर होइन हुन्छ भाइ यो अब त्यो आठवटा सन्तान जन्माएर त्यो छवटा हुर्काउन तपाईँको बेलामा तपाईँलाई कतिको गाह्रो दुःख कष्ट भयो बाबु अब अरू कोही छैन यो बुढी अब जति गयो भने उसले त्यति उसको धन्न खन्न त्यो छोरछोरी जम्मै त्यो हुर्केको हुर्काएको ठुलो छोरी पाएको नि त्यो पनि ल्याएर हिँडिरहेको थियो ठुलो छोरीमा काम गर्नु जान्छु त्यो मैले हुर्काएको अहिले त अब आफ्नो कुरा छु अन्त पालो अहिले त आफ्नो पालो छैन के हाल्दैन अघि त्यसरी अब बोकेर बोकेर घर बोक्थ्यो पानी नजाने डोकमै चराएर पानी गएर ल्याइयो त्यसो गरेर छोरी नाति नातिनु ठुलो छोरी हुर्काएको मैले अहिले आएर हेर्दा क्या बा यो 93 वर्षमा आएर तपाईँले हिजोलाई फर्केर हेर्दा तपाईँको जीवन सुखमा बित्यो कि दुःखमा बित्यो अहिलेको बाउ सुख छ होइन हिजोको दिन हिजोको दिन त दुःखै भयो सुख कहिले भयो उसरी कहिले आएन खाना दुःख होइन अन्न पानी जुन घर छ कामको दुःख कामको दुःख अहिले अब सबै हजुरी खाए नि पुगेकी छ उनीहरूको हल्लाउने मान्छे थिएन अहिले अहिले बुढा के थियो भएको दाजु लाग्यो चालमासी चाल हालेर
लुगालाल हिँड्थ्यो लुगाहरू अहिले त अब त्यस्तो लुगा लुगै भन्यो भन्छन् अहिले तन्नरी भन्ने तरुन भन्ने कुरो अगर गुन्यो लाउँथ्यो अहिले होइन अनि भरे पार्ने त्यस्तो गरेर दिन काटेर अहिले त कुसो छोरो लगाएर अनेक हिँड्छौँ अब भोलि पर्सि म बुढो हुँदाखेरि मेरा छोराहरूको यति ठुल्ठुलो घर होला भोलि पर्सि मैले पनि बुढेसकालमा सुक्खा पाएर बस्न पाउँला यस्तो झिलिमिली पोखरा देख्न पाउँला भनेर कहिले सोच्नु भएको थियो हुन्छु बाबु अब मेरो पालो सकियो तर अब अहिले अरू चाहिँ बुढासँग बोलाउनु तपाईँको अब होइन जो कुरा आयो भने ठुलो कुरा फलानाहरू बढिया छन् त्यहाँ डाको गुरु छैन डाको भन्नुहुन्थ्यो त्यहाँ अब त्यो तारेनाथको कान्छु बाउ अहिले बुझ्नुमा छन् अनि बाउ उसैको बाउ नारायणत्व भन्थे काङ्ग्रेसको नेता हुन् उसको कान्छु बाउले विश्वनाथ भन्थे अनि मलाई लोकतन्त्र भने चुनौ उतिखेर धान पनि अब तपाईँको मेरो झगडा छ तपाईँ खेत रोप्नुभयो त्यही जग्गाका त्यही जग्गा धान झगडा ल्याए तपाईँ खेत रोप्नुभयो धान पाक्यो अहिलेपछि मैले खल काटेर धानको गोबर बाहिर गिएर गएँ मैले घरि जगाउनु पर्थ्यो त्यतिखेर धान काट्यो काट्यो त्यो खेतमा चाहिँ चुच्चु लिएँ राति त्यसो गरेर गोथाबार पनि गइयो आरुवाफार पनि गइयो गामुल पनि गइयो अब हामीलाई अब त्यो कसैले भोलिपल्ट अब भन्नु नि भएन कि अब कहिले भन्नु हुँदैन भन्नु नि त्यही ल्यायो यसो भकाले हालिदियो सक्छ त्यो अब त्यो तपाईँले दुःख गरेर खेतको दुःख दुःख गरेको अर्को खानु राम्रो मुखमा लाग्दैन यो जीवनभरमा क्या बा यो जीवनभरिमा तपाईँको मन एकदम दुखेको चित्त दुखेको मन भक्कानिएको अझ भनौँ आँखाबाट आँसु आएको एक दिन सम्झनु भयो भने कुन दिनलाई सम्झनुहुन्छ त्यो अब त्यो सबै त्यो केटकेटी पनि अब आमा छैन भोक लाग्यो भने रुन्छन् निद्रा लाग्यो भने रुन्छन् अब घर बस्नु उता घाँस छैन भुसेर घाँस काट्नु पऱ्यो गाई गाईलाई घाँस काट्नु पऱ्यो काँगर काट्यो ल्याउनु चिलो छोरो हुनु अहिले ठुली छोरी अहिले ठुलो छोरी त्यसलाई लगाउनु भाइ नानी नानी अरे भाइ भनेर आफू घाँस काट्यो डुकु डुक गएर अनि घाँस काट्यो अरे एउटा डोको बोकेर एउटा घाँस काटेर ल्याउँदा दुनिया हुन्छ मलाई त्यस्तो अहिले त अब त्यस्तो डोको भने बन्दैन त्यस्तो घाँस पनि काट्दैन त्यसो भए त्यस्तो एउटा दिनको बा एउटा घटना तपाईँको मन दुखेको सुनाउनु पऱ्यो भने एउटा घटना मात्रै सुनाउनु त कुन दिन सम्झनुहुन्छ त्यो दुखेको त बाबु त्यही त्यो दुःखले त्यो अब आज त्यहाँ चलतिर त्यो गएर त्यो खेतीपाती भर्छ खेतमा त्यो त्यहाँ किबारको भैँसी जम्मै आउँ अहिले अब भैँसी पनि छैनन् यहाँ घर छोडौँ भने बुढीमा टुवाहरू छोटोहरू गएर बस्थे अनि उहाँ जानु उहाँ कुरेर बस्नुखेरि भुसी रात दिनभरि रातभरि भुसी लगेको भुलबाट यहाँ घर फेरि घुम्नु आउनु भएको भए यहाँ आउनु पर्थ्यो अनि सबभन्दा खुसी भएको दिन चाहिँ एउटा दिन सम्झनु पऱ्यो अनि कुन दिन खुसी भएको सम्झनुहुन्छ खुसी भएको बाबु त्यही त्यही हो अब छोराहरू छुट्टिनु भए आफ्नो आफ्नो बाटो लगाएँ यिनीहरूले पढाएँ सबैले अलिअलि पढेँ आफूले पढ्नु पढिएन को अक्षर चिनिँदैन आफूलाई यस्तो व्यवहार गरेर यिनीहरू फाल्टोमा नहुनु कहिलेको भोट कहिलेको मनुष कहिलेको तिर्मुनि कहिलेको के अब औँसी औँसी आयो माघ औँसी आयो लेखातिर गइयो कामलाई पासु खोज्नु अनि उहाँलाई गएर अनि तिर्मुनि भोग पन्ध्र दिन आउँथ्यो तिर्मुनि चार पाँच दिन जान लाउने चार पाँच दिन आउँदा लाग्थ्यो त्यो मैले उहाँ बस्नु दस पाँच दिन लाग्थ्यो तिर्मुनि त्यस्तो गरेर दुःख गरेर यहाँ घर ल्याउँदैन छोरछोरी केही भयो केही भयो कि भन्नुपर्थ्यो हुनु पनि त्यो अब त्यो कान्छी छ म उहाँ गएको थिएँ तिर्मुनि गर्दा यहाँ चिजको थियो चिजको बेचारले खाजामा अब त मान्छेले के हुँदैछ भने तपाईँ फुफाहरू जानुभयो मेरो यसो भयो भनेपछि तपाईँले कसरी खाँच हुन्छ कि चारल कोरा ल्याइ कोरो चान्छु बाबु चारल कोरामा आफूले कसरी भन्नुभयो अब आफूले कसैमा भन्ने केही चाहिँ यहाँ कमै छैन यस्तो कपडा कहिले जानुपर्छ बाबु भनेपछि जानु पर्छ त्यस्तो हुँदैन क्या मान्छेको त्यस्तो चलन त्यस्तो चलन त्यसो गरेर बहिनीलाई त्यो चिजको बेसर त त्यो चिजमा त्यसको मिन पनि हान्न अब अन्त अन्त बजेका र छोरा घुँचो अब्दै आएको आफू त्यो नानी ठिकै परेको त्यसले छाया दिए म त सन्चो हुने क्या म त त्रिवेणी जान्न यो भाइ कसरी जान्छ कि दिन्छु भनौँ न हो म दस पाँच दिन मरिआएर छ म रोन नि भयो जानुहोस् न उहाँलाई आएर दुःखहरू ल्याएको अनि हो नि अनि मरि त त्यही बेला म तिरिङ गरेँ मरि
मरि चाहिँ कुन पन्तुरो कुन पन्तुरो माइक अनि नयाँ बाटो खानु डल्लै लाग्छ नि त्यहाँदेखि उकालो घर माइक चुन्छु चुन्छु ससुरबाट मेरो छोराहरू सानो गरेँ म अनुमान मैले भने भोटो गएँ म ल्याएको त्यो ल्याएको बाँडेर खान्छु क्या दुई दिन अनि तिम्रो बोलेर मैले चुनेको छु यहाँको खुर्सानी सुर्सानी लिएर आउनु भिमा छ अनि उहाँ अनि उहाँ खुर्सानी साटेर ओरेर अनि उहाँको मैले भएर त्यो मिलाएर राम्रो भनेको थिएँ त्यहाँ भिमा नआएर छैन कुनै दोकान आउनु छोरी सन्चो भन्छ भन्नु सोधौँ त जान्छ सोधौँ भने भन्नु त्यहाँ साह्रो दुःख बोकेर पठाएको बाबाहरू लिएर गएको भनेर आइदिएको छैन मलाई देखेको थियो उहाँहरू चेरचेरी पनि थियो अब चेरचेरी मर मरु मर दिदी मरियो मरे कति दिन लागेर लुगा आज आइदिनु भयो भन्नु अब मर मर घर आएको ज्वरो सुहाएको भाइले लगाएको ज्वरो सातो सासो छोरी लगाएको ज्वरो सातो लगाएको भएन हेर्नुहोस् त आपद मुखेर कस्तो हुन्छ म आफ्नो भाइ मुखेर बलबर नाक मुखर आयो यहाँ फेरि फेरि कुटु खोजेर खाँचो भएर भगवान् भएर अर्को कोही छैन होइन दुःख र आपद भन्नु कस्तो भयो कस्तो बिहेरियो त्यस्तो जीवन के रहेछ बा यस्तो जान्छ दुई दिनको जिम्मा पनि दुःख स्वर्गहरू आएन एक मुनि धान दाँतले उचालेको मैले दुईवटा दाँत हालेको एक मुनि धान यसरी दाँतले उचाल्नु दाँतले उचाल्नु उठेर बोलबाट देखाउनु अर्को छुट्टा छुट्टी भएर यो दुई रुपियाँ दिएको थिएँ एक रुपियाँ त्यो छिटेर ल एक रुपियाँ एक रुपियाँ छुट्याएर आफू खाजे उचाल्नु मात्र फकाउनु दाँतमै दुखाउनु भयो अब अब इच्छा के छ नि भा अब इच्छा मेरो केही छैन अब इच्छा मेरो केही छैन म यस्तो भोग्न पाएँ यस्तो देख्न पाएँ मेरो अर्को यस्तो भइदिएँ गाडी यहाँ बजार त गाडीमा हिँडेँ बाटोसँग अक्षर बनाएर पखाएर त्यो लानु त्यो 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 जुन चाहिँ साउँ भन्नु मैले हाम्रो त्यो तारेलाई है अहिले तेरो पालो आइछ त्यहाँ साउँ बना बनाइदिए बाटो बनाइदिए त्यहाँ गाउँमा पानी छैन र पानी तेरो पालो आएको भए पानी छैन थियो तँ केही भए पनि फलाने बनाएको पनि के के हुन्छ आफ्नो त्यसो भए त बाबु ल हल्ला दाइ अर्को हल्ला अब हल्लाको होइन त्यो पटोटोटोटोटो नहरे होला के हुन्छ तपाईँका पालाका मान्छेको बानी व्यवहार र आजभोलिका मान्छेको बानी व्यवहारमा के फरक लाग्छ नि अहिलेको नराम्रो छ व्यवहार अहिलेको बुढाहरूको बेलाको राम्रो उनी स्वास्थ्यमा बोल्दा चाहिँ स्वास्थ्यमा काम आउँथे अहिले त तपाईँले होस् मैले होस् त्यसलाई कति भने त्यसलाई भन्न आफै भुल गर्न पाएँ भयो त्यो कठै भने अहिले गयो दुःखै पानी किन्नु होस् त्यसको अहिले त अहिले त्यस्तो चुन चाहिँ चाहिँ प्रायः अघि मान्छे त्यो अब तपाईँको गाउँमा त्यो दुःख पाउनु हुन्छ नि त्यो दुःख पाउँदा त्यो बुढाहरूले अघि यसो जिउनेलाई यसको कपडा पनि भएन खाना पनि भएन यसलाई यसो जिउँ भने सो त्यो चारजना त्यो बुढाहरू बसेर छलफल गर्नु भने अनि लाग्छ नि कसो कसो गर्नु कति कति गर्नु भनेर भनेको थिएँ त्यसो कति उठाउनु भन्छ नि तिनीहरू एउटा भन्छन् कि दुई बाची भन्छन् कि भनेपछि चाहन्छु अनि अलिकति यता आयो यता आयो भनेर डाक्दै थियो अब त यसो भनेको छ हामीले चलिकति दियो है भनेको थियो हुनु भन्नु भएन त्यसो भएर त्यसलाई पालेर गरिएको भएन मुखै बोल्दैन तपाईँ आफ्ना सन्तानबाट कतिको खुसी हुनुहुन्छ अहिले खुसी हुन्छु बाबु कोही नराम्रो कसैले भएको छैन तपाईँ खुसी हुनुहुन्छ त्यो त्यो ठुलो छोरा ठुलो छोरा मारे त्यो त्यो बाहेक जो समग्रमा खुसी हुनुहुन्छ खुसी छु बाबु नराम्रो कुनै छोरा छोरी मैले यो किन सोधेको भने भा तपाईँ खुसी छु भने जस्तै हाम्रै यही समाजका धेरैका बाबामा बुढेसकालमा पनि दुःखी हुनुहुन्छ क्या किन दुःखी हुनुहुन्छ भन्दा बुढेसकालमा छोरा बुहारीहरूले बाबामालाई माया ममता गर्नुपर्ने स्याहार सुसार गर्नुपर्ने खाना लाउन दिनुपर्ने
टो नदिएर कतिपयका छोराबुहारीले बाबाआमालाई आश्रममा पठाए अरे भन्ने सुन्न देख्न पाइन्छ। त्यस्ता पठाउने छोराबुहारीलाई तपाईँ के भन्न चाहनुहुन्छ नि? आफूले जन्माएका छोरा आफूले ल्याएकी बुहारीले किन त्यस्तो गर्छन् होला बा? अब केही इच्छा यस्तो भोग्न पायो देख्न पायो भने केही छैन? अब देख्न त त्यही बाबु, अब केही देख्न चाहिँ अहिले के अब बिसी खेत पनि पोटो छैन, मेरै छैन अर्काले भन्नु, मेरो अब ब्यागले खाइदियो, बाटो पनि जग्गा छु, बाटो निको मेरो जग्गा हो, त्यो अब अहिले ब्याग बस्छु पनि थियो मेरो जग्गा पनि बस्नु हो, अहिले अब जग्गा बेच्दाखेरि त्यहाँ कहाँ अहिले कन्नु फर्क बोल्छन् उसले 6,000 रुपियाँ दियो भनेको सबै आइज्यो त्यहाँ बाटोमा पर्ने जति जन्मुन्छ लिएर आइज्यो नि भयो म पहिला भनौँ अर्को मैले भन्नु अगाडि भन्नु अर्को नआएको कोहीमा हुन्छ त नि बा। तपाईँको यत्र 93 वर्षका कुरा यो तपाईँको पुरानो घुमाउने घरको पिँढियाँ बसेर गफ गरेर एकछिन गफ गरेर त के सकिन्थ्यो बा? गफ त कति आउँछन् कति है। तपाईँलाई भेट्न पाएँ कुरा गरेर मलाई एकदम खुसी लाग्यो बा। तपाईँलाई मसँग कुरा गर्दा कस्तो लाग्यो नि? म खाँदा नखानु पनि त्यस्तो छ जानु, म चिउ पनि खान्न चिया पनि खान्न अर्थको नामा धुनु खाने खान्न, म त बिहान बेलुका भात मात्र हो। हुन्छ, खुसी छु भन्नुभयो, अझै खुसी हुनुहोला, बाको स्वास्थ्य पनि राम्रो होस् म भगवान्सँग कामना गर्छु। 93 वर्षका बाले मलाई पनि आशीर्वाद दिएर बिदा गर्नुहोस् न। आशीर्वाद छ अब तपाईँले त्यहाँ भन्नु दुःख नहोस् हो, कस अर्काले तँलाई भनेर आएको चाहिँ नहेर्नु, सबैको हाई हाई अरे कसैको सबैको राम्रो होस् भगवान् मैले त्यसरी भन्थ्यो अघि बुढाएर तँलाई गाह्रो दुःख पाउँदैन तेरो सम्पन्न सुधार्छु अरे भनेर भन्थे, अघिमा खेतमा पनि हुँदैन मेरो दृष्टिसँगै ध्यान लगाएर भिडियो हुँदैन म के छुट्टी मतलब अर्को काम त्यो भैँसी दिउँ त्यो गाई दिउँ त्यो हेर्ने मेरो घाँस काट्ने हाल्ने। मलाई आज आमासँग पनि यहाँ सँगै राखेर कुरा गर्न मन थियो, आमाले अलिक कान कम सुन्नुहुँदो रहेछ त्यही भएर कान कम नसुने नि हिँड्न सक्नुहुन्छ सक्नुहुन्न आमा? यहाँबाट घरबाट यहाँसम्म आउन सक्नुहुन्छ? त्यसो भए म घरबाट यहाँ बोलाउँछु, लास्टमा तपाईँ र आमा सँगै हिँडेको यसो भिडियो थोरै खिच्छु है बा। ल अहिलेलाई छुट्टै भए नमस्ते। हस् हस् नभने आपत नपरुन् मलाई, अहिले मलाई सुख छ, हस् हस् अब पालिको बिमार दुध खाइराखेको छु मैले, भुन्छु खाएको छु भने म दुध किनेर ल्याउँछु बा भन्दछु छोरो गयो, अब अहिले अब घर छ दुध भाइ खाइएको छ। हुन्छ छोड्छु बा आजलाई, हुन्छ बुहारी नभए खानु पनि पानी पनि भुलाएर त्यो बुहारी गत गरी पुर्याइदिएछ, छोराले पुर्याएर बुहारी दिन्छु हस् हस् नमस्ते।